సో హలో నమస్తే, వెల్కమ్ బ్యాక్ టు అనదర్ ఎపిసోడ్ ఆఫ్ జాగ్రత్త బ్లాగ్స్, న్యూ డే న్యూ బ్లాగ్స్. మా తప్పుడు స్వాగతం సో మాజ్ కామా చదువు. ఈ బాటు పొయ్యి దేహసీ బాటు, ఇది ధరే పొయ్యి దేహసీ బాటు దేహం ఉదయన మ చే కామా జాన్సు. అని తెసి కామా గోర బీచ్ బీచ్ మా థోరీ థోరీ మాత్ర దేహాచు కే అవు సదై ఎవడే మాత్ర కే దేహైరను హైన. ఆజకు మౌసమ్ చే సై దామీ సా కామ లై రాసే చీసు బడి రాసే అని చీసు సంగై అబ जाडै सुरु भइसक्यो होइन. अब सो अब आज चाहिँ म मेरो कामको भ्लग बनाउँछु. आज काममा जाँदैछु. सो आजको मेन इन्टेन्सन भनेको चाहिँ मेरो कामको भ्लग बनाउने हो. सो कामको भ्लग बनाएर देखाउँछु. उनी बाटोमा अरू भेटौँलाई त. आज चाहिँ छुट्टै एनर्जीको साथ हिँड्दा छु कि काम गर्न होइन. अब उहाँ घर के कस्तो हुन्छ, एनर्जी आउँछ कि आउँदैन काम हुने ठाउँमा होइन. नत्र नि सधैँ चाहिँ लास्ट झेउ लाग्ने कि काम गर्न, एकदम झेउ लाग्थ्यो. अनि त्यसपछि गयो अल्छी लाग्ने होइन. त्यही त्यस्तै हुँदै अब जाने हो, काम हान्ने हो होइन. काम हान्न आएको, काम चाहिँ जस्तै गर्नुपर्छ. गाह्रो छ भन्नु कि ठिकै छ, चलिरहेको छ, काम गरिरहेकै छ, सकिएकै छ होइन. त्यति भएपछि होइन, यता लाइट परे होला, यतादेखि अलिक क्लियर आउँदैन. त्यही नै हो. अब म चाहिँ ट्रेन स्टेसन पुग्नु लागिसकेँ. अब मेरो चाहिँ 15 मिनटमा ट्रेन छ. अनि ट्रेन जान्छु, तल जान्छु, भिडियो बनाउँछु, कामसम्म बनाउँछु भिडियो. अब आज यसो काम पनि छ अलिक. सो अब बाटोमा गएर भेट्नुहोस् है. ट्रेनमा बसिसक्यो. आजको मौसम दामी छ होइन. सबैजना मौसम अब ट्रेन ग्लासको नेक्स्ट स्टप इज ग्लासको सेन्ट्रल भने हा. त्यहाँ गएर 10-15 मिनट बसेपछि मेरो अर्को ट्रेन छ. अर्को ट्रेन लेख्छु, जान्छु सधैँ ग्यास दिनु है. यहाँ बल्ल कारण गइहाली छ. अब यसपछि स्टप भनेको ग्लासको सेन्टर हो. ठुला ठुला बिल्डिङ बाहिर सहित हामी देखिरहेको छ. टिकट काटेर अन्डरग्राउन्डबाट आइसकेँ होइन. यो अन्डरग्राउन्ड 10 दिन देखाइसकेँ मैले. अब लाइक तल गएर 15 मिनट्समा चाहिँ मेरो अर्को ट्रेन छ. सो 15 मिनट्समा अर्को ट्रेन देख्छु. अनि त्यसपछि फेरि हिँड्दै थोरै हिँड्नुपर्छ नि त. अनि थोरै हिँडेर काममा जाने, काम गर्ने. आज क्लिनिङ डे हो, क्लिनिङ हाल्नुपर्छ काम गर्ने ठाउँमा होइन. आफूले काम गर्ने ठाउँ चाहिँ सधैँ क्लिनिङ राख्नुपर्छ क्या. त्यही नै हो. अब अरू त केही छैन. अब यहाँ सबै ट्रेन कुरा हुन्छ नि. सिँढीबाट झरेर हामी जान्छ यता क्यान एयर के हुनु जान्छ त्यहाँतिर. अनि अर्को ए म जानेको धार ए खाँदै म जाने त हो. मदर वेल बाह्र सुन्दै बाई. सो गाइस, मेरो झर्ने ठाउँ आयो. अब 10 मिनट हिँड्ने, अनि 10-15 मिनट हिँड्ने भएपछि जाने. यहाँबाट खोल्ने, ट्याप गरेर सही हो. ए यो ट्रेन मगाएको ट्रेन होइन, लामै छ. अगाडि पनि बहुत छ, यता पनि पछाडि पनि लामो छ. सही छ कि आजको वेदर ट्याक्कै घुम्ने टाइपको वेदर छ. अब के गर्नु, घुम्ने वेदरमा काम गर्नुपर्छ. काम गर्ने वेदरमा नभए उल्टा छ अहिले, त्यस्तो उल्टा. यहाँबाट माथि निस्केर अनि जाने. अनि 10 मिनट्समा घुम्ने गयो ट्रेन. बाई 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 ट्रेन. यताबाट मिल्क लिएपछि मैले पहिला ट्रेन यस्तो फर्काउँछन् होला, फर्काएर चलाउँछन् होला भन्थेँ. तर दुईतिर हुने रहेछ यस्तो चलाउने ठाउँ त अगाडि पनि लास्टमा नै हुने रहेछ कि. गोरे हजुरबा लास्टको भएको गोरे हजुरबाहरू त्यही नै हो कि. दामी घाम तापेर टक्क सुत्ने जस्तो मौसम छ कि, मजा छ. काममा आएको, यहाँ कोही पनि आएन कि काममा. म हरिद छिटो आएछु होइन, आज छिटो आउने भनेको. काममा आइसकेँ. यता क्लोज छ, यहाँ मेलाको रहेछ. यो चाहिँ अगाडिको पार्किङ
सही हो काम लाग अब आज काम त अब छोटो पारामा अब अहिले आउँछन् केटाहरू केटाहरू आएपछि ढोका खोल्छन् लाइक अब 15 मिनट्समा आउँछन् होला अझै छ टाइम होइन यस्तो यताबाट एन्टी लाइट पर्छ कि यतादेखि बोल्नुपर्छ अनि त्यही नै हो यस्तै छ एकछिन घाम दाबेर बस्छु आनन्दले केटाहरू आउँछन् अनि त्यसपछि काम स्टार्ट हुन्छ सो त्यही नै हो अब के भन्नु है त अब म भित्र घर देखाउँछु यस्तो गाडी किन्ने दिन आउला नि एक दिन होइन मेरो पनि यस्तो यस्तो टाइपको गाडीहरू मनपर्छ कि मलाई चाहिँ होइन सही लाग्छ यस्तो गाडीहरू यहाँ त धेरै गाडी हुन्छ कति धेरै गाडी लाइक अब बाइकको प्राइस र गाडीको प्राइस एउटै हुन्छ तर मलाई चाहिँ गाडीभन्दा बाइक मनपर्छ अब पहिल्यैदेखि बाइक चलाइरहेको भएर होला होइन तर अब पछि किन्नु पर्ला गाडी सकिएछ भने यो देशमा भइएछ भने चाहिँ किन्नु पर्ला नत्र भने त्यस्तै हो किन्नलाई होइन सो अब हामीलाई पैसाले नै पुग्दैन जहिले पनि हो हाम्रो दोस्त आयो अर्को दोस्त एकजना ऊ त्यहाँ हिँड्दै आहन् थुप्रै मारी पारामा आहन् अब तिनसँग कि त छैन होला आई गेस ए छ छ तिनसँग कि छ अब हामी जान्छौँ भित्र गएर अनि ट्याक रेस्टुरेन्ट हाम्रो रेस्टुरेन्ट यो है फेराङ्गी फेराङ्गी रेस्टुरेन्ट रेस्टुरेन्ट हो त्यहाँ आइसक्यो अब आएर चक्कर लगाएर लुगा पनि हाँस्दै आएन मैले भिडियो बनाएको देखेर होला त्यही हो के भन्छन् आएपछि के भिडियो बनाऊ भन्छन् आयो किन आयो म त छिटो हो नि त चाबी छ कि नै छैन अस्ति त दिएको थियो त तिमीलाई हो तिमी हुन् सबभन्दा काम नगर्ने हाम्रो रेस्टुरेन्टको ठग सबभन्दा ठग अँ यो भिडियो पनि हाल्छु मैले काट्छ होला जस्तो लाग्छ होला तर मैले काट्दिनँ चापीवालाहरू आएनन् हामी अब एक किसिम बाहिर बसेर घाम ताप्छौँ आज घाम ताप्न पाइयो भनेको घामै गयो बादल लाप्री घाम बादलले छेक्यो त्यही नै हो अब भित्र गएर भेट्नुपर्छ एकछिन अब हामी गर्छौँ पर्छौँ हाम्रो सट्टीवाला गएको हुन्छ कि फेरि सुटुकोवाला त्यही नै हो होइन हाम्रो सट्टीवाला गएको हुनुपर्छ अब हामी भित्र गएर देखाउँछु मैले यहाँ चाहिँ लाइक ऐसेलु फलेको रहेछ कि खतरावाला ऐसेलु हामी ऐसेलु खाँदै बस्छौँ यस्तो कालो हुन्छ कि यताको ऐसेलु रात हुन्छ होइन नेपालको रात हुन्छ कि कस्तो हुन्छ यार बिर्सेँ यहाँ मैले मैले पनि कसरी अलिक सानैमा खाएँ जस्तो मान्छे अरे तब सही दामी छ कि नेपालको भन्दा ठुलो हुन्छ धेरै फले छ धेरै पाके छ अमिलो अमिलो हुन्छ यो चाहिँ हल्का अर्कै हुँदो रहेछ मिठो छ तर सो म चाहिँ रेडी भइसकेँ होइन कपडा लगाएर साथी यहाँ लाउँदाखेरि कपडा हाम्रो सेफ तन्दुर सेफ मेन सेफ हेड सेफ हाम्रो हेड सेफ हो उहाँ चाहिँ अब चेन्जिङ रुमबाट चेन्ज गर निस्किने जाने काम गर्ने यो हाम्रो रेस्टुरेन्ट हो खतरा देखिरहेको रहेछ यहाँ मेन सेफले फेरि के हो पुरै बोकेर आएछ फेरि क्याटरिङ फाइ फोइलहरू यो खतरा छ आज चाहिँ पार्टी छ कि यहाँ बार पार्टी छ राइस फिडिङवाला नेपालीकै हो पार्टी चाहिँ सब सेट भइसक्यो रहेछ होइन अब लाइक यहाँ बुफेहरू नै रेडी रहेछ खाना हाल्नको लागि ए क्लिनिङ गरेर हिँड्छ अब क्लिनिङ गर्ने होला अनि अब यहाँदेखि चाहिँ किचन छ भित्र यहाँ चाहिँ किचन प्राइभेट किचन प्राइभेट किचन प्राइभेट है अब खानाले आइयो अब झापझुप काम गर्ने अनि झापझुप काम गरेपछि मजा आउँछ यस्तै छ होइन जो यही नै हो
काम गर्ने ठाउँ है, सही देखिन्छ कि सही सही, मेरोमा चार्ज पनि छैन। सो मैले काम गर्ने ठाउँ यही नै हो। अब यहाँ चाहिँ खाना रेडी बनाएर हिजो गएको, यसलाई हटाउनु पर्छ। सो दाइले चाहिँ यहाँ कसलाई गफ देखान भन्नुभयो, कडा दिनुभयो, मेरो कुरा बताउनु, दाइको कुरा नबताउनु। अब दाइसँग धेरै धेरै भिडियोहरू हाल्छु मैले, अब यो भिडियो दाइ युट्युबमा हाल्ने हो, त्यही भएर बनाएको। अब दाइसँग धेरै धेरै आउनु बाँकी नै छ, बल्ला स्टार्ट भयो यो भनेको दाइसँग पहिलो भिडियो हो। अब थम्मेमलाई दाइसँग राख्नुपर्छ कि, अब त्यो अगाडि के टक्क दाइको र मेरो फोटो राख्छु मैले है, त रेडी ल। अनि त्यसपछि म हजुरलाई सेयर गरिदिन्छु, अनि हेर्नु है तपाईँ गएर। ओके, त्यही हो, अब हामी काममा लाग्न पऱ्यो, त्यही नै हो। अहिले बिचमा यसो बनाउँछु, अनि त्यसपछि कुरा गरौँ न।